विष्णु जुन पुराण छ यो पुराण प्रत्यक्ष भगवान विष्णुकै बाङ्मै प्रतिमूर्ति भनेर वर्णन गरिएको छ। यदि हामीले विष्णु भगवानको मन्दिरमा कहिलेकाहीँ जान भ्याइएन, सधैँ विष्णु भगवानको दर्शन गर्ने गर्नुभएको छ, तर कुनै दिन यदि हजुरले भ्याउनु भएन भने केवल घरमा श्री विष्णु पुराणको ग्रन्थ राखेर त्यो ग्रन्थलाई प्रणाम गर्नुभयो भने पनि श्री विष्णु भगवानलाई प्रणाम गरेको पुण्य फल प्राप्त हुन्छ। श्रीमन्नारायण भगवानको त्यो कुरा वर्णन गरिएको छ। हेर्नुहोस् सज्जनवृन्द, भगवान विष्णुको महिमा, व्यापकताको महिमा, भगवान विष्णुले गर्नुभएको लीला, भगवान विष्णु जो हुनुहुन्छ उहाँले गर्नुभएका कार्यहरूको विषयमा बहुत सुन्दर तरिकाद्वारा यहाँ वर्णन गरिएको छ। सर्वप्रथम श्रीमन्नारायणाय नमः लेखिएको छ, त्यस पछाडि श्री विष्णु पुराण लेखिएको छ। यो पावन ग्रन्थमा हेर्नुहोस्, जुन यो विशेष ग्रन्थ श्री विष्णु पुराणको ग्रन्थ छ, त्यो ग्रन्थको चर्चा हामी बहुत सुन्दर तरिकाले सुन्नेछौँ। सबै बहुत प्रेम गरेर, पुराणहरूलाई प्रेम गरेर, पुराणहरू सुन्नको लागि बहुत प्रतीक्षा गरेर बसेर पनि यो पुराण नछुटोस्, यो पुराण नछुटोस् भन्ने भावले जति बस्नुभएको छ, सम्झिनुहोस् भगवान नै उहाँहरूको हृदयमा आएर बस्नु भएको छ। शास्त्रले के भनेको छ थाहा छ? व्यासाय विष्णु रूपाय, व्यासमा जो गुरु बस्नुहुन्छ ती गुरुको हृदयमा पनि स्वयं भगवान नारायण आएर वास गर्नुहुन्छ। जो सच्चा श्रोता हुनुहुन्छ उहाँको हृदयमा पनि साक्षात् भगवान आएर वास गर्नुहुन्छ। सुन्ने इच्छा मान्छेले गर्ने होइन, सुन्ने भन्ने इच्छा मान्छेले गर्ने होइन, भन्ने भनाउने, सुन्ने सुनाउने त तिनै नारायणको कृपाले हो। जुन कृपा हामीलाई प्राप्त भएको छ, जसको कृपा र जसको करुणाले गर्दाखेरि हामीलाई यो श्री विष्णु पुराणको पावन कथा सुन्ने एउटा मौका पनि मिलेको छ र हामी पनि ध्यान भक्ति श्रद्धाको साथमा सुन्दैछौँ। र हामीले विष्णु भगवानको जुन पुराण छ त्यो पुराण सुन्दा भगवान श्रीमन्नारायणका भजनहरूको पनि गायन गर्नेछौँ। ती भजनहरू पनि बहुत श्रद्धाको साथमा सुन्नेछौँ, बहुत आनन्दता हामीले प्राप्त गर्नेछौँ। सज्जन, यहाँनिर सबैभन्दा पहिला श्री विष्णु पुराण भनेर लेखिएको छ। श्रीको अर्थ मैले हजुरहरूलाई बताएँ पनि। हेर्नुहोस्, श्रीको अर्थ चाहिँ के हुन्छ भन्नुहुन्छ भने हजुरले भक्ति पनि लिन सक्नुहुन्छ। श्री भनेको भक्ति हो, अनि श्री भनेको ज्ञान हो, श्री भनेको वैराग्यता हो, श्री भनेको लक्ष्मी हो, श्री भनेको अन्तरआत्मा हो, श्री भनेको परमात्मा हो। त्यस कारणले गर्दा जो परमात्मा हुनुहुन्छ, श्रीको अर्थ बुझ्नुहोस् है बहुत श्रद्धाको साथमा। श्री भनेको सारा जगत जसले धारण गर्नुभएको छ उनी नै श्री हुनुहुन्छ। अब के गर्नु पर्यो त त्यस्ता श्रीलाई भन्नुहुन्छ भने बहुत श्रद्धाको साथमा सुन्नुहोस्। त्यो श्री चाहिँ अनि त्यसपछि आउँछ विष्णु। विष्णु भनेको चाहिँ के हो भन्दा व्यापक अर्थमा विष्णुलाई बुझ्न सक्नुहुन्छ। अब श्री भनेको के भयो? यो हामीले विष्णु पुराण चाहिँ यदि श्रीको अर्थ लक्ष्मी लगाउने हो भने अनि विष्णुको अर्थ व्यापक लगाउने हो भने हामीले जो श्रद्धा राखेर यदि विष्णु पुराण सुन्यौँ भनेदेखि लक्ष्मीको पनि भरपुर कृपा हुन्छ हाम्रो घरमा। हेर्नुहोस्, श्री विष्णुको अर्थ है। अर्को श्रीको अर्थ यदि ज्ञान राख्ने हो र विष्णुको अर्थ व्यापकता राख्ने हो भने के हुन्छ हाम्रोमा भन्दाखेरि भक्ति व्यापक रूपले हामीलाई प्राप्त हुन्छ। कसको कृपाले? लक्ष्मी र नारायणको पावन कृपाले हामी सधैँ भक्ति मार्गमा लागिरहन्छौँ। अनि हामीले यो श्रीलाई चाहिँ वैराग्य मान्ने र विष्णुलाई व्यापक मान्ने बित्तिकै फेरि के हुन्छ? हामीलाई वैराग्यताले पनि प्रभावित गर्छ। हामी घरमै भए पनि परमात्मालाई प्राप्त गर्ने चाह हाम्रो हृदयमा आउँछ, वैराग्यता हृदयमा आउँछ। वास्तवमा धरतीमा आएर कुनै कुरो आफ्नो होइन रहेछ, यो वैराग्यता त हो नि सज्जन। शास्त्रले बताएको छ नि, पुराण सुन्दाखेरि एकचोटि वैराग्यता आउँछ अरे, सबैलाई आउँछ। हेर्नुहोस् फेरि, पुराण सुन्दै गयो, पुराणमा गुरुजीले के भन्नुभयो भने यस्तो कर्म रहेछ, कार्य राम्रो गरिएन भने त मृत्यु भएपछि बहुत दुःख पाइने रहेछ, मर्दा केही पनि साथमा नलगिने रहेछ। त्यस कारणले गर्दा आखिरी किन यो लोभ, किन लालचा गर्नु,
किन मान्छेसँग नराम्रो बोल्नु, अर्काको मन किन दुखाउनु, अर्काको चित्त किन दुखाउनु जस्तो लाग्छ, होइन भन्नुहोस् त पुराण सुनिसकेपछि। अहिले अनि फेरि मान्छेलाई जलाउँदै गरेको देखियो भने, मान्छेलाई जलाउँदै गरेको देखियो भने पनि हामीलाई के लाग्छ थाहा छ? होइन हो, पुण्य कर्म गर्नुपर्ने रहेछ। सधैँभरि घमण्ड गर्थे, सधैँभरि अहङ्कार गर्थे, पैसा पैसा पैसाको चाहना गर्थे, घर परिवारसँग पनि मिलेर बसेका थिएनन्, रुपियाँको लागि दाजुभाइ पनि काटामार गरेका थिए, सम्पत्तिको लागि एक आपसमा द्वन्द्व चलेको थियो, मरेर जाँदा त सम्पत्ति लगेनछन्, आखिरी हामीले पनि लान पाउँदैनौँ भनेर के हुने रहेछ त हामीलाई भन्नुहुन्छ भने वैराग्यता प्राप्त हुन्छ, हो कि होइन भन्नुहोस् न। एकजना हुनुहुन्थ्यो के सन्त, भारतमा सन्त हुनुहुन्थ्यो जो क्रान्तिकारी सन्त भनेर मुनि तरुण सागर हुनुहुन्छ। तरुण सागरजीले एउटा बोल्नु भएको वचन बहुत प्रिय लागेको वचन हो, जुन हजुरहरूलाई म सुनाउँछु। मुनि तरुण सागरले के भन्नुहुन्थ्यो भने जुन मान्छे जलाउने चाहिँ चिता आदि इत्यादि जहाँ निर्माण गर्छौँ, जहाँ घाट बनाउँछौँ, त्यो एकान्तमा होइन अरे। कहाँ हुनुपर्छ अरे भन्दा सहर बजारको बिचमा हुनुपर्छ अरे। किन भनेर कसैले सोधे, सहर बजारको बिचमा भयो भने मान्छे दिनै पछि सहर घुम्न जाँदा एकचोटि एउटा मान्छे जलेको देखो भने उसको अहङ्कार, उसको राग, उसको घमण्ड, उसको काम क्रोध सबै समाप्त भएर जान्छ, निर्मल मन हुन्छ। तब भगवानको चिन्तन गर्छ। एकान्तमा लास जलाउने ठाउँ हुँदा वर्ष दिन 2 वर्षमा जान्छ, एकचोटि देख्छ, एकचोटि देखिसकेपछि उसलाई एकछिन वैराग्यता आउँछ, फेरि घरमा आइसकेपछि जस्ताको तस्तै हो कि होइन भन्नुहोस् न। सबै त्यही त हो नि सज्जन। भगवानको कृपाबाट नै हेर्नुहोस् व्यक्तिको तरण तारण हुन्छ। हामी त त्यस्तो भगवान व्यापकता जो हुनुहुन्छ श्री विष्णु भगवान, उहाँको पावन कथा सुन्दैछौँ र श्रद्धालु भक्तजनहरूलाई एउटा कुरा भन्छु पनि, हजुरहरूले यदि फेसबुक युट्युबको माध्यमबाट हेर्दै हुनुहुन्छ भने एउटा सेयर गरेर मान्छेले विष्णु भगवानको जुन पावन कथा छ हेर्नुहोस्। अझै नि यो पुरुषोत्तम मासको पावन अवसरमा श्री विष्णु पुराणको कथा सुन्ने अवसर, जसलाई भगवानले सबैभन्दा नजिकको र आफ्नो मान्नु भएको छ, उनैले यो पावन कथालाई सुन्ने अवसर प्राप्त गर्नुहुन्छ। किनकि पुरुषोत्तम मास पनि विष्णु भगवानकै स्वरूप मान्नुहोस् र विष्णु पुराण पनि त्यही। पुरुषोत्तम मासको कथा सहित विष्णु पुराणको कथा, अनि जीवनमा यो कथा सुनिसकेपछि यो पुरुषोत्तम मासको समाप्तिको समयमा सके मालपुवा आदि इत्यादि, नसके केही न केही गौलाई भए पनि, गाउँमै भएको ब्राह्मणलाई भए पनि, कुनै अनाथलाई भए पनि केही न केही दान गर्नु पर्यो। हेर्नुहोस् त्यसबाट के हुन्छ त भन्दा हामीलाई भगवान श्रीमन नारायणको श्रीहरिको कृपा प्राप्त हुन्छ, श्रीहरिले करुणा गर्नुहुनेछ, त्यसमा सन्देह छैन सज्जन। त्यही कुरो छ। अब श्रीको अर्थ हजुरले लिनुहोस् आत्मा, श्रीको अर्थ लिनुहोस् हजुरले परमात्मा। परमात्मा के हुनुहुन्छ भन्दाखेरि श्री भनेको परमात्मा हुनुहुन्छ, अनि विष्णु भनेको परमात्मा व्यापक रूपमा धरतीमा स्थित हुनुहुन्छ। यदि हाम्रो भक्ति प्रगाढ हुने बित्तिकै भगवानलाई हामीले प्राप्त गर्न सक्छौँ, यदि हाम्रो भक्ति प्रगाढ भएन भने सबै कुरा देखिँदैन सज्जन। कसैले भन्नुहुन्छ नि, ए भगवान हुनुहुन्थ्यो भने किन देखिनुहुन्न थियो, भगवान हुनुहुन्थ्यो भने देख्नु पर्ने नि हामीले भन्नुहुन्छ। सज्जन विश्वासमा भगवानको बास हुन्छ, सबै कुरो देखिँदैन नि, कहाँ देखिन्छ भन्नुहोस् त। र देखेको कुरो सबै सत्य पनि हुँदैन नि सज्जन। देखेको कुरो यो सत्य हो भन्न सक्दैनौँ हामी। जस्तो सम्झिनुहोस् कहिलेकाहीँ के हुन्छ भने पिच रोडमा घाम लागेको हुन्छ, घाम लागेको बेलामा पिच रोडमा हिँड्दै जाँदा या गाडीमा बसेर जाँदाखेरि पर पानी जमे जस्तो देख्छौँ, जसलाई चाहिँ मृग तृष्णा भनेर भनिन्छ। तर के हुन्छ सज्जन थाहा छ, त्यहाँ पुग्दाखेरि पानी हुँदैन, अलिकति पनि पानी हुँदैन त्यहाँ। त्यो के हो? मृग तृष्णा हो। कहिलेकाहीँ हामी यसरी झुक्किन्छौँ कि डोरी हुन्छ बाहिर, डोरीलाई सर्प सम्झिन्छौँ, कालिन्छौँ, भरे आमा बुबालाई लिएर बाहिर गएर हेर्दाखेरि त त्यहाँ त डोरी हुन्छ। हेर्नुहोस् त्यो पहिले पनि डोरी थियो, तर हामीलाई भ्रम भयो देखेर पनि। यो नेत्रले देखेको कुरोबाट पनि भ्रम उत्पन्न भयो। अनि कहिलेकाहीँ जादुवालाले जो जादु देखाउँछ टाउको काटेर 2 टुक्रा बनाएकै हुँदैन,
तर हामीले के भन्छौँ भने त्यसले त दुई टुक्रै बनाएको थियो, मैले देखेर आएको सत्य सत्य बोल्दैछु भन्छौँ, हो कि होइन? त्यो देखेको कुरो तर असत्य हो। हेर्नुहोस्, यो तीनटै कुरा है, मृगतृष्णा पनि, जुन चाहिँ डोरीमा सर्प देख्यौँ त्यो पनि, र जुन चाहिँ जादुवालाले नाटक गर्नेवालाले नाटक देखाउँछ त्यो पनि हामीले देख्छौँ तर त्यो सत्य हुँदैन। कतिपय कुरा सुनेको सत्य हुन्छन्, कतिपय कुरा देखेका सत्य हुन्छन्, कतिपय कुरा भोगेका सत्य हुन्छन्। एउटाले यही चाहिँ सत्य हो भनेर भन्न चाहिँ सक्दैन सज्जन, किनकि एकतिरबाट हेर्दा 6 जुन 6 लेखेको छ त्यसलाई 6 देखिन्छ भने अर्कोतिरको व्यक्तिले त्यसलाई हेर्दैछ भने 9 देखिरहेको हुन्छ। यस्तो भन्न मिल्दैन कि मैले नै मेरै गोरुको 12 टका गर्न मिल्दैन। हामीले संसार हो नि त सज्जन। त्यस कारणले गर्दा विष्णु भगवान के हुनुहुन्छ भन्नुहुन्छ भने व्यापक हुनुहुन्छ। अनि पुराणको अर्थ के हो? पुराण भनेको पुरा अपि नवम नवम श्रूयते इति पुराण, पुरानो हो यो। तर जतिचोटि सुन्छौँ हामी यो पावन कथालाई त्यति पटक नयाँ नयाँ जस्तो झल्किरहन्छ। अझै यो सम्झिनुहोस्, जसले पहिलो पटक श्री विष्णु पुराणको कथा सुन्दै हुनुहुन्छ उहाँहरूले त मनमा सम्झिनुहोस् भगवान श्रीमन नारायण र लक्ष्मीको हामीमाथि धेरै ठुलो पुण्यको उदय भएको रहेछ, जस कारणले गर्दा यो पुरुषोत्तम मासको पावन समयमा विष्णु पुराणको कथा सुन्ने मौका मिल्यो, पहिलोचोटि सुन्दै हुनुहुन्छ भने। र जुन विष्णु पुराणको कथा छ, कथा यति आनन्द लाग्छ। हजुरहरूलाई सुन्नुहुनेछ अहिले हामी यहाँ विष्णु पुराणको अर्थ मैले बताउँदैछु हजुरहरूलाई। पुराण भनेको के हो त भन्दा पुरानो हो यो। मेरो हजुरबुवाहरूले पनि यही पुराणहरूदेखि लिएर सुन्नुभयो। ज्येष्ठ गुरुहरूले, आजभन्दा जुन गुरुहरू 100-150 वर्ष अगाडिदेखि हुनुहुन्थ्यो उहाँ गुरुहरूले पनि यही शास्त्रको चर्चा गर्नुभयो। त्यस पछाडि 50 वर्ष अगाडिको गुरुहरूले पनि यही शास्त्रको चर्चा गर्नुभयो, यही पुराणको चर्चा गर्नुभयो। अहिलेको गुरुहरूले पनि यही शास्त्रको चर्चा गर्दै हुनुहुन्छ र आउने समयका गुरुहरूले पनि यही पुराणको चर्चा गर्नुहुनेछ। तर पुराण जति सुनो त्यति आनन्द लाग्छ, भगवानको कथा जति सुनो त्यति सुनु लाग्छ। जसले भगवानको कथा सुन्दै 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 भगवानको कथा रूपी रसलाई पिउन थालो उसलाई दुनियाँको रस फिक्का लाग्न थाल्छ। त्यो छ भगवानको कथाको महिमा, त्यो छ भगवानको नामको महिमा सज्जन। त्यस कारणले गर्दा धरतीमा यदि हाम्रो जन्म भएको छ भने हामी चाहे शिवजीको मन्दिरमा दर्शन गर्न जाउँ, चाहे श्रीमन नारायण भगवानको मन्दिरमा दर्शन गर्न जाउँ, चाहे कृष्ण भगवानको मन्दिरमा दर्शन गर्न जाउँ, चाहे जहाँसुकै गएर दर्शन गरौँ, दर्शन गरेर भन्नुपर्छ भगवान हामीलाई सधैँभरि हजुरको पावन कथा, हजुरले गर्नुभएको लीलाको बारेमा सुन्ने मौका हजुरले सधैँभरि प्रदान गरिदिनुहोस्। यो भाव हुनुपर्छ सज्जन। त्यो कुरो वर्णन गरिएको छ। यो भाव समाप्त हुनु हुँदैन। यही कुरो वर्णन गरिएको छ शास्त्रले। हामीले बहुत श्रद्धाको साथमा, बहुत विश्वासको साथमा परमात्माको आराधना, परमात्माको स्मरण, उहाँको चिन्तन गर्नुपर्छ। र पुराण भनेको पुरानो हो तर पनि के हुन्छ भन्नुहुन्छ भने नयाँ नयाँ जस्तो लाग्छ। कसरी थाहा छ? हामी माघ 1 गतेको दिन सम्झिनुहोस्, कन्काई माईमा नुहाउनको लागि गयौँ, या कन्काई माई छोडिदिनुहोस् हामी नुहाउनको लागि गण्डकीमा गयौँ। हामी है हेर्नुहोस् कोसीमा गयौँ नुहाउनको लागि। अब कोसीमा हामी नुहाउनको लागि गएका छौँ, सोच्नु होला, विचार गर्नु होला, तब भगवानको कथा राम्ररी बुझिन्छ। हामी नुहाउनको लागि कोसीमा गयौँ, कोसीमा गएर एकचोटि त्यहाँ डुब्छौँ नि, जब एकचोटि डुबेर जब बाहिर निस्कन्छौँ, बाहिर निस्किसकेपछि त्यो कोसीको नाम फेरिन्छ त? फेरिँदैन। तर तपाईँले दोस्रो डुबुल्की लगाउँदाखेरि पहिलोचोटि डुबुल्की लगाएको जलमा डुबुल्की लाउन पाउनुहुन्छ? पाउनुहुन्न। किन थाहा छ? त्यो जल बगेर गइसक्छ। फेरि तेस्रोचोटि डुबुल्की लगाउँदाखेरि त्यो जल भेट्नुहुन्न। तेस्रोचोटि डुबुल्की लगाउँदा अझै अर्को जल आउँछ। यस्तै हो यो पुराण पनि। पुरानो हो तर नयाँ नयाँ रूपले व्याख्या हुन्छ, नयाँ नयाँ जस्तो झल्किरहन्छ, हामीलाई सुन्दा आनन्द लाग्छ। यो नै पुराण हो श्रद्धालु भक्तजन। यहाँनिर त्यस पछाडि यो जुन श्री विष्णु पुराण छ, यो विष्णु पुराणको चर्चा गर्ने क्रममा यहाँ के बताउनु भएको छ भने जसरी चाहिँ भागवतमा स्कन्दको रूपमा रहेका छन्, हेर्नुहोस् सबै भागवत स्कन्दको रूपमा 12 स्कन्द भनेर है,
यसै गरी महाभारत पर्वको रूपमा, त्यस्तै गरी जुन हामीले विष्णु पुराण सुन्दैछौँ यो चाहिँ अंशको रूपमा रहेको छ भनेर यहाँनिर वर्णन गरिएको छ। भने श्री विष्णु पुराणमा 6 वटा अंशहरू रहेका छन्। त्यही 6 अंशहरूको चर्चा हामी 5 दिनमा सुन्नेछौँ, जसमा चाहिँ हेर्नुहोस् ध्रुवजीको पावन कथा, ध्रुवजीको पावन चरित्र विष्णु महापुराणले जो गाएको छ त्यो धेरै आनन्ददायक छ। हामीले श्रीमद् भागवतमा सुन्छौँ, अलिकति थोरै सुन्छौँ, किनकि खास विष्णु पुराणमा छ त्यो कथा। प्रह्लादजीको जुन कथा छ त्यो पनि विष्णु पुराणमा छ, एकदम विस्तारको साथमा वर्णन गरिएको छ। यसको साथमा अरू पनि अन्य धेरै कथाहरू रहेका छन् जसले चाहिँ हाम्रो जीवनलाई शान्ति दिलाउनेवाला छ, जसले चाहिँ विचारलाई क्रान्ति प्रदान गराउने खालको छ, जसले चाहिँ मनुष्यलाई सुख शान्ति समृद्धि दिलाउनेवाला छ, जुन कथाले चाहिँ मनुष्यलाई मुक्ति दिलाउनेवाला छ, जुन कथाले चाहिँ मनुष्यलाई भगवानको बनाउनेवाला छ, त्यस्तो पावन कथाले भरिपूर्ण भएको जुन यो पावन ग्रन्थ छ, जुन यो महान ग्रन्थ छ, त्यही ग्रन्थ हो श्री विष्णु पुराण। हेर्नुहोस् यो जुन श्री विष्णु पुराण छ हामीले यसरी सुनिरहेका हुन्छौँ। हेर्नुहोस् सज्जन, पुराणहरू सुन्ने क्रममा प्रत्येक पुराणका श्रोताहरू अलग हुनुहुन्छ, वक्ताहरू अलग हुनुहुन्छ। हेर्नुहोस् है, भन्नेवाला अलग, सुन्नेवाला अलग। तर हाम्रो यो यस्तो पुराण छ सज्जन, सुन्ने श्रोताहरू पनि एक, भन्ने वक्ता पनि एक। भगवानको कृपा भयो भने हजुरहरू पनि पुरै 5 महिनासम्म 18 पुराण सुन्नुहोस्। म पनि भगवानको कृपा भयो भने 18 पुराण वाचन गर्ने प्रयास गर्नेछु। यहाँनिर बताइएको छ भागवत पुराण जुन छ त्यो भागवत पुराण सुकदेव स्वामीले बताउनु भयो। कसलाई भन्दा राजा परीक्षितलाई। कुन बेला भन्दा जब चाहिँ मृत्युलाई प्राप्त गर्न लाग्नु भएको थियो राजा परीक्षितले, अब 7 दिनभन्दा धेरै बाँच्दिन भन्ने भएको थियो। हामी पनि त कहाँ 7 दिनभन्दा धेरै बाँच्छौँ र, हामी पनि बाँच्ने त्यही 7 दिन हो। हाम्रो पनि मृत्यु हुन्छ त्यही 7 दिनमा, हाम्रो पनि जन्म हुन्छ त्यही 7 दिनमा। हामीले पुण्य कर्म गर्ने पनि हो त्यही 7 दिनमा, पाप कर्म गर्ने पनि हो त्यही 7 दिनमा। त्यस कारणले गर्दा पाप कर्मबाट बचेर पुण्य कर्म गरेर परमात्मालाई चिन्नुपर्छ सज्जन यही 7 दिनमा। जसले आफ्नो जीवनको 7 दिनलाई सुधारो उसले जीवनलाई सुधारो, जसले 7 दिनलाई बिगारो उसले जीवनलाई बिगारो, जिन्दगीलाई समाप्त गरो। हामी जिन्दगी समाप्त गर्नेवालामा होइनौँ, हामी त जिन्दगीलाई सार्थक बनाउनेवालामा हौँ। हामी त जिन्दगीलाई परमात्माको लागि अर्पण गर्नेवालामा हौँ। त्यो कुरोको बारेमा वर्णन गरिएको छ। जो भगवान सुकदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाउनु भयो त्यो हो भागवत। हेर्नुहोस्, यसको श्रोताको भन्दा श्रोता स्वयं राजा परीक्षित, वक्ता स्वयं सुकदेव। अनि त्यस्तै गरेर जुन चाहिँ श्री शिव महापुराण छ, शिव महापुराणको वक्ताको जो भगवान स्वयं साम्ब सदा शिव वक्ता, त्यसपछि श्रोता नन्दीश्वर, होइन, एउटा श्रोता वक्ताको कुरा गर्दा। त्यस पछाडि जुन चाहिँ हामीले महाभारत कथा छ त्यो महाभारत कथा भन्नुभयो कसले? वैशम्पायन नाम गरेको ऋषिले बताउनु भयो। कसलाई बताउनु भयो भन्दाखेरि जनमै जय नाम गरेको राजालाई बताउनु भयो। यस्तो पावन कथा, यति पावन चरित्रको बारेमा वर्णन गरिएको छ सज्जन, जुन पावन चरित्रको यहाँनिर पूर्ण रूपले चर्चा गरेको छ, हजुरहरूले सुन्नुहुन्छ। यसै गरी जुन वराह पुराण छ त्यो वराह पुराण स्वयं वराह भगवानले धरती मातालाई सुनाउनु भयो। त्यस्तै प्रकारले विष्णु पुराण चाहिँ कसले कसलाई सुनाउनु भयो त? पहिले त्यो कुरो ध्यान दिनुपर्छ। त्यो कुरो बुझ्यौँ भने हामीले कथा बुझ्न थाल्छौँ। अब भर्खर कथा सुरु हुँदैछ, हेर्नुहोस्, कथा थोरै पनि छुटो भने फेरि के हुन्छ भन्दा बुझिँदैन। कुनै पनि कुरा मान्छेले बोलिराखेको पुरा बुझौँ न त भन्ने इच्छा छ भने बिचमा छोड्नु हुँदैन। हेर्नुहोस्, कुनै पनि कुरा हजुरले अलिकति पनि मिस्टेक भयो भने त्यो कुरो छुटो, त्यो कुरो छुटिसक्ने बित्तिकै फेरि कथा बुझिँदैन। भगवानको कथा प्रिय छ, कथा प्यारो छ, कथा राम्रो छ, तर के हुन्छ भन्दा नबुझ्नुको कारण भनेको एक हो हामी सुन्दैनौँ, कम सुन्छौँ, कम सुनेर बुझिँदैन। सुनिरहनुपर्छ, भगवानको कथा राम्रोसँगले बुझिन्छ। हेर्नुहोस् है, अब यो जुन श्री विष्णु पुराण छ यो विष्णु पुराण चाहिँ कसले कसलाई बताउनु भयो, सुन्नेवाला को हुनुहुन्छ त्यो बारेमा बताइएको छ। ल ध्यान दिएर सुन्नुहोस्, यो जुन श्री विष्णु पुराण छ यो विष्णु पुराण चाहिँ स्वयं
पाराशरजीले जो चाहिँ वशिष्ठ हुनुहुन्छ, को हुनुहुन्छ वशिष्ठ भन्दा ब्रह्माजीको पुत्रको नाम हो वशिष्ठ, वशिष्ठको पुत्रको नाम हो शक्ति, शक्तिको पुत्रको नाम हो पराशर। यी पराशर गुरुले कसलाई बताउनु भयो त भन्दा प्राण भन्दा पनि प्रिय थिए एकजना उहाँको शिष्य। शिष्य हुनुपर्छ त यस्तै अरे, प्राण भन्दा पनि प्रिय हुनुपर्छ। आत्मा वैशिष्य उत्पन्न पनि भनिन्छ घरिघरि त सज्जन, आत्माले नै शिष्यको रूपमा जन्म लिएको हुन्छ अरे। शिष्यलाई गुरुले बहुत सुन्दर ज्ञान दिनुहुन्छ, गुरुले दिएको ज्ञानलाई शिष्यले अनुसरण गरेर, गुरुले बताउनु भएको ज्ञानलाई शिष्यले पालन गरेर परमात्मालाई चिन्न सक्छ। त्यस्ता सद्गुरुदेव भगवानलाई पनि हामी सबैले नमन गर्नुपर्छ, सबैले प्रणाम गर्नुपर्छ। किनभने यहाँ बताइएको छ सबैभन्दा पहिला नारायण भगवानलाई नमन गर्नुपर्छ। नारायणम नमस्कृत्य नरम चैव नरोत्तमम, नरहरूमा श्रेष्ठ नरोत्तम भगवान देवी सरस्वती व्यास सबैलाई हामीले हृदयबाट प्रणाम गर्नुपर्छ। व्यासलाई प्रणाम गर्ने बित्तिकै गुरुको प्रणाम हुन्छ। ध्यान दिनुहोला, व्यास भनेको गुरु हो। हाम्रो लागि पहिलो गुरु को हुनुहुन्छ भन्नुहुन्छ भने भगवान हुनुहुन्छ पहिलो गुरु। त्यसपछि दोस्रो गुरु को हुनुहुन्छ भन्दाखेरि व्यासजी हुनुहुन्छ दोस्रो गुरु। तेस्रो गुरु भनेको जसले हजुरहरूलाई दीक्षा दिनुभएको छ या जसले हजुरहरूलाई भगवानको पावन चरित्रहरू कथाहरूको बारेमा श्रवण गराउनु भएको छ, ती गुरुहरू हुनुहुन्छ तेस्रो गुरु। त्यस कारणले गर्दा गुरु बिना ज्ञान कहिल्यै पाइँदैन, यो मोहरूपी जालबाट बच्न पाइँदैन। त्यस कारणले गर्दा यो मोहरूपी मायारूपी बन्धनबाट बच्नको लागि सद्गुरुदेवको कृपा हुनुपर्छ। जसलाई सद्गुरुदेवको कृपा हुन्छ उसले भगवानलाई सहजै प्राप्त गर्छ, भगवानको विषयमा शङ्का गर्दैन, भगवानलाई उसले प्राप्त गरेरै छोड्छ। यस लोकमा र परलोकमा दुवै लोकमा उसले सुखलाई प्राप्त गर्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ श्रीमन्नारायण भगवानको। त्यस कारणले गर्दाखेरि सज्जन यहाँनेरि बताइयो जुन विष्णु पुराण छ त्यो विष्णु पुराण चाहिँ स्वयं पराशरजी महामुनिले कसलाई सुनाउनु भयो भन्नुहुन्छ भने मैत्रेय नाम गरेको बहुत प्रिय शिष्य थिए, उनलाई सुनाउनु भयो। जुन शिष्य मैत्रेय थिए उनले गुरुलाई ब्रह्म मान्थे, गुरुलाई विष्णु मानेका थिए, गुरुलाई महेश्वर मानेका थिए। हाम्रो लागि पनि गुरु ब्रह्मा हुनुहुन्छ, हाम्रो लागि पनि गुरु विष्णु हुनुहुन्छ, हाम्रो लागि पनि गुरु महेश्वर हुनुहुन्छ। तर हामीले कम मानेका छौँ। आफ्नो आमा बुबाको मृत्यु हुँदा त मनुष्य दुखी हुन्छ अरे, रुन्छ अरे, जुठो आदि इत्यादि बार्छ अरे। तर शास्त्रले बताएको छ गुरुको मृत्यु भयो भने पनि जुठो पनि लाग्छ। यदि गुरुको मृत्यु भयो भनेदेखि दुःख पनि उसलाई उत्तिकै लाग्छ। त्यो कुरो वर्णन गरिएको छ सज्जन। त्यस कारणले गर्दाखेरि बहुत सुन्दर कथा जो चाहिँ श्री विष्णु पुराणमा छ त्यो कुरो हामी सुन्छौँ। जुन चाहिँ स्वयं पराशरजीले कसलाई बताउनु भयो भन्नुहुन्छ भने मैत्रेय नाम गरेको शिष्यलाई बताउनु भएको छ।